नेपालको प्रथम साहिब क्याप्टेन लगन थापा मगरज्यूको 144औं स्मृति दिवसका अध्यक्षज्यूहरू, मञ्चमा रहनुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म यो घडीमा प्रथम साहिब लगन थापाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँसँग शहादत प्राप्त गर्नुभएका जय सिंह चिमी मगरप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मैले मेरो विचारभन्दा पनि विगतमा प्रथम शहीद लगन थापा मगरज्यूलाई अनि प्रथम शहीद भनेर घोषणा गराउनको लागि के काम भएका थिए भन्ने कुरा म जानकारी गराउन चाहन्छु। प्रथम शहीदको जीवनीको बारेमा तपाईँले यहाँ अनि हाम्रो गुप्त राणादेखि लगाएर सबै वक्ताहरूबाट सुन्नुभयो। 2047 सालको आन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापनापछि आएका पार्टीहरूले 1996 सालमा राणा शासनको विरुद्धमा आन्दोलन गरेर शहादत प्राप्त गरेका गङ्गालालजी, दशरथ शुक्रराज शारदे अनि धर्मराज माधेवाहरूलाई चाहिँ शहीद भनेर घोषणा गर्यो। तर प्रथम शहीद लगन थापाको त्यहाँ नाउँगाउँ केही आयो, केही गरेन। हामीले भनेका पनि थियौँ सरकारलाई, तर हुन सकेन। त्यसपछि 2048 सालमा त्यतिखेर तत्कालीन लगानी परिवार सङ्घ थियो र त्यही बेलामै नेपाल मगर सङ्घ भयो र त्यस महाधिवेशनबाट निर्माण भएको कार्य समिति नेपाल मगर सङ्घले अनि फागुन 2 गते चाहिँ प्रथम शहीद दिवस मनाउने र गाउँ गाउँ टोलमा बाटाहरूको नामहरू पनि लगन भनेर राख्ने, स्कुलहरूको पनि अनि नामहरू राख्ने भन्ने प्रचार भयो। सबभन्दा यो प्रचार गर्नुको लागि के सजिलो थियो भने त्यो बेलामा लाभा भन्ने पत्रिका थियो, जो देउबारी साहब अध्यक्ष हुनुहुन्थ्यो, अनि पत्रिका थापाले प्रकाशन गरेको थियो। हामी केन्द्रीय सदस्यले ती लाभा पत्रिकाहरू बोकेर अनि बैठकमा जाने बेला अनि बेच्थ्यो। त्यो पत्रिकाले के गर्थ्यो भने सशक्त तरिकाले चाहिँ जनमासमा छुट्टी पुर्यायो र हामीले केन्द्रीय समितिले पनि के भन्यो भने जिल्ला समिति र नगर समितिहरूले हुनसक्छ भने नगर नगरमा पुर्याउनको लागि यो स्थापना दिवस के अरे शहीद दिवस चाहिँ केन्द्रीकृत नगरिकन अनि विकेन्द्रीकरण गरेर अनि ठाउँ ठाउँमा अनि कार्यक्रम गर्नुपर्छ भनेपछि यो व्यापक राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अनि व्यापक हुँदै अनि शहीद दिवस मनाउने कार्यक्रम भयो। त्यसैले 2056 साल फागुन 2 गते मगर समाज सेवा केन्द्रले नै अनि महिला परिषद केन्द्र होला त्यहाँ अनि दिवसको कार्यक्रम गर्यो। त्यो बेलाको प्रमुख अतिथि भुमकोटको नजिकै सामना भन्छु मैले र यता हेर्नु होला बायाँतिर यहाँ खुर्सानी बारी भन्ने उनलाई चिरञ्जीवहरूलाई खुर्सानी माइला पनि भनिन्थ्यो कि, अनि उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। डाक्टर हर्ष बुढा मगरज्यूले एकजना इङ्ग्लिसमा पहिले नै लगन थापा मगर प्रथम शहीद हो भनेर उनको किताबमा अनि लेखेको व्यक्ति नै आउनु पर्थ्यो, मैले नाम र त्यो कार्यक्रममा हामीले देवमा मगर सङ्घ केन्द्रीय समितिबाट आएको थिएँ र चिरञ्जीव बाबुले 1930 सालतिर बनारसमा हुँदाखेरि नै यो पुकार हो कि भन्ने पत्रिकामा लेखिसकेको छु भन्नु र हामीलाई उहाँले के भन्नुभएको थियो भने म प्रथम शहीद घोषणा गराउँछु भनेर जानुभएको थियो। हामीसितबाट प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर त्यहाँ गइसकेपछि त्यतिखेर गिरिजा हुनुहुन्थ्यो कि हो यहाँ कृष्ण प्रसाद भत्रेको हुनुहुन्थ्यो अनि प्रमुख अतिथि सपना बिहारी रामचरण हामीले पछि सुने अनुसार होइन अहिले शहीद मात्रै घोषणा गरौँ अनि प्रथम शहीदको लागि पछि आउँछ नि भनेपछि अनि त्यतिखेर 2056 साल फागुन 11 गते अनि शहीद भनेर घोषणा
र त्यसको लगत्तै फेरि जिल्ला समिति मगरसम काठमाडौँमा कार्यक्रम थियो। त्यहाँ प्रमुख अतिथि प्रधानमन्त्री श्री गिरिजा प्रसाद आउनुभएको थियो र देशको प्रधानमन्त्रीले अनि प्रथम सहित लगन थापाको फोटोमा माल्यार्पण गरेको त्यो पहिलो इतिहास हो। हामीले त्यसरी बुझ्यौँ। त्यसपछि हामीले अनि देवेन्द्र रोका अनि सल्लाहकार पनि हुनुहुन्थ्यो, के अरे देवेन्द्र रोका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हामीलाई त्यतिखेर पनि अनि प्रधानमन्त्री गिरिजाजीले म गर्छु भनेर 3 पल्टसम्म भनेर जानुभयो, तर गर्नु भएन। अब जानुभयो भएन र अब मगर सङ्घले अनि जति पनि प्रधानमन्त्री फेरि उहाँलाई सही घोषणा गरेर भनेर हामीले निवेदन दिइरहेको थियौँ र नेपाल मगर सङ्घले के भनेको थियो भने मगरहरूको कुनै प्रतिष्ठा के अरे राम्रो काम गरेका व्यक्ति प्रतिष्ठान खोल्नुपर्छ भनेपछि जस्तै आदिकवि जितबहादुर सिंहजाली रेखबहादुर थापाको प्रतिष्ठान गठन भयो। अनि मास्टर मित्र सिंहको कार्यक्रमको के अरे मास्टर मित्र सिंहको प्रतिष्ठान गठन भयो र अब गोर्खा जिल्लाका केही मगर विद्यार्थीहरूले ल हामीलाई मलाई र देवबार साहबलाई नियुक्त गरेर हामीले प्रथम सहित लगन थापा प्रतिष्ठान खोल्छौँ, स्थापना गर्छौँ भन्नुभयो। हामीले केही सहयोग गऱ्यौँ अनि चौकको स्थापना भयो र योभन्दा पहिला विगत सायद जाने चिन्नुहुन्छ होला गोर्खाको उसले चाहिँ फेरि सहित लगन थापा मात्रै गराएर खोलेको रहेछ। त्यहाँ पनि दुःख दिवाली गरेर पैसा निकालेको रहेछ। अनि प्रतिष्ठानबाट त्यहाँ त्यसलाई प्रसर गर्नलाई हामीले पछि प्रथम सहित लगन थापाले पैसा पाउन सक्यौँ, किनभने त्यो प्रसर नहुने ऊ अमेरिका गएर भइदिएको छ, यहाँ प्रसर गर्न पर्यो, दुःख बल्ल बल्ल पैसा। अब त्यो समिति प्रथम सहित लगन थापा प्रतिष्ठान अनि नेपाल सरकारले गर्थे कि गरेन भनेर हामीलाई ढुकढुकी थियो, तर गर्यो। अनि त्यो संस्था गठन भइसकेपछि सर्वप्रथम खुला रूपमा अनि एउटा कार्यक्रममा खुला मञ्चबाट साइड गेटसम्ममा आउने एउटा कार्यक्रममा गऱ्यो, जहाँ साथ मगर सङ्घ हुनुहुन्थ्यो। मगर सङ्घले सहयोग गरेन, किन सहयोग गरेन हामीलाई थाहा छैन। आउँछु भने हामीलाई 1 घन्टा पुऱ्यायो, आएन। र हामी सबै मिलेर त्यहाँ गएर अनि काम गऱ्यौँ। त्यसको दोस्रो पल्ट प्रतिष्ठानको सचिव, त्यो नाम उनी राम्रो थिए, आले जीवन आले, उनले धेरै डकुमेन्टहरू खोजेर कार्यपत्र तयारी गर्यो र कार्यपत्र तयारी गरिसकेपछि अनि अर्को सालको फागुन 2 गते युनिटी टावर अनि त्यतिखेर संस्कृति मन्त्री सायद रामप्रसाद के भन्ने पूर्वतिरको हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो र त्यो समयमा वक्ताहरू विशेष गरेर प्राध्यापक जस्तै ऋषिराम उपाध्याय इतिहासविदहरू, अर्को 2 जना हुने नाम हुने 3 जना इतिहासविदहरूलाई लियो। अनि त्यहाँदेखि गोरेबहादुर खपाकी सहित हामी 4 जनाभन्दा बढी वक्ता राखेको। अनि उहाँ 4 जनाले नै मन्त्रीलाई भनेपछि मन्त्रीले बाध्य भएर म स्वीकार्छु, मैले गर्छु भनेर जानु। उहाँहरूले के पनि भन्नुभएको थियो भने पहिला साहित्य नेपाली काङ्ग्रेसले घोषणा गरेको हुनाले अनि तिमीले पनि अहिले नेपाली बन्द गर्नुपर्छ, गर, यो मौका हो तिमीहरूको नेपाली काङ्ग्रेसको भनेर पनि अनि उहाँहरूले भन्नुभएको थियो, तर गर्न सक्दैन। र अब यही कार्यक्रममा प्रतिष्ठानले गर्ने गयो। मगर सङ्घले पनि आफ्नो कार्यक्रममा ज्ञापन पत्रहरू बुझाउने गरिरहेको थियो। अरू संस्थाहरू पनि छन्, त्यहाँ संस्कृति मन्त्रालयमा जाँदाखेरि चाल थियो के अरे ज्ञापन पत्र। र त्यसपछि अनि चिरञ्जीवी श्रेष्ठ नेपाली कार्यको प्रमुख सचेतक हुनुहुन्थ्यो र अमरसिंह थापा। र हामीले के गर्यौँ भने संसदहरूलाई जानकारी गराउने भनेर अनि चिरञ्जीवी श्रेष्ठको अनि प्रमुख अतिथिमा एउटा कार्यक्रम प्रतिष्ठान अनि गऱ्यो भनौँ न। र अनि उहाँहरूको ठाउँमा पछि गोर्खाकोमा थियो, अनि त्यसले गर्दा उहाँलाई अब कसरी अनि मन्त्री परिषदमा अनि प्रथम सहितको लागि घोषणा गर्ने भनेर प्रस्ताव गएको थियो। सायद चिरञ्जीवी श्रेष्ठ र अनि अमरसिंह पुनले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाई
अनि पुष्टि गरेको हुनुपर्छ। र मन्त्री परिषदको बैठकमा स्वयं प्रधानमन्त्रीज्यूले ल लगन थापा मगरलाई पठनसहित घोषणा गर्ने भनेर अनि प्रस्ताव राख्नु। मलाई त्यतिखेर अनि संस्कृति मन्त्री कृपाश्वर शेर्पा हुनुहुन्छ र उहाँले पछि भन्यो। तर अरू मन्त्रीहरूले मानेन नि, यो त संस्कृति मन्त्रालयबाट आउनुपर्छ भनेपछि कृपाश्वर शेर्पालाई अनि जिम्मा दियो। कृपाश्वर के थिए भने हामीसित लामो समयसम्म अनि महासङ्घमा विद्यार्थी महासङ्घमा काम गर्नुभएको र प्रथम सहित लगन थापाप्रति राम्रो बुझ्नुभएको। उहाँले अर्को दिन प्रस्ताव तयारी गरेर अनि संस्कृति मन्त्रालयबाट लगेर प्रधानमन्त्रीलाई देखाउने बित्तिकै अनि प्रधानमन्त्रीले हिजोकै बैठकमा अनि परमश्वरी घोषणा भनेर अनि मैले त्यो गर्छु भनेर लगाइदिनु हो। त्यहाँदेखि घोषणा भयो। त्यो 2072 साल असोज 3 गते घोषणा भयो। त्यसरी सजिलो तरिकाले अनि सत्य भन्ने कुरा नहुँदो रहेछ कि त्यो सत्य भने थियो नि त्यो कुराहरू, त्यो सत्यतालाई अनि स्वयं स्वर्गीय सम्मान्य सुशील कोइरालाले चाहिँ त्यसलाई ग्रहण गर्नुभयो, त्यहाँ लैजानुभयो र अनि घोषणा गराउन पहल भयो। पहिला स्वयं उहाँले प्रस्ताव गर्नुभएको थियो, पछि मात्रै अनि कृपाश्वर शेर्पा र अब त्यो घोषणा भएको सरकारले जानकारी चाहिँ प्रथमसहित लगन थापा प्रशिक्षणलाई गरायो। र मगर सङ्घले पनि आशा गरेको रहेछ के हो, मगर सङ्घलाई दिएन किनभने प्रशिक्षणलाई मात्र पठायो। र अब त्यसपछि सरकारलाई पनि हाम्रो दायित्व हो बधाई दिनु भनेर कार्यक्रममा राखेर मैले स्वयं रुलबहादुरजीलाई अनि लगाएर मगरसम्म गएँ। मगरसम्म जाँदा त एउटा शिष्टाचारको कुरा नै आउँछ। बुढो मान्छे गएको छ, 48 सालदेखि मगरसम्म हिँडेको। मगरसम्मको अध्यक्ष महेन्द्र थापा र महासचिव रविन्द्र रोका त हामीले भ्याउनु चोटिनमा भनेर निस्केर हिँडेँ। सिरपा उपाध्यक्ष गङ्गा थापा थियो, उसित के कुराकानी भयो र तपाईँहरू यो आयोजकमा सामेल हुनुहुन्न भने तपाईँहरूलाई निम्तो आउँछ आउनुहोस् भनेर हामीले फर्क्यौँ। र अनि त्यहाँ राष्ट्रिय सभा राष्ट्रिय नाचघर अनि त्यहाँ कार्यक्रम गऱ्यौँ र त्यहाँको राष्ट्रिय नाचघरको अध्यक्ष मगरै हुनुहुन्थ्यो र कृपाश्वर शेर्पाबाट सिफारिस गराएर लगाएर अनि त्यो हलको ढल्लै 70-80 हजार पर्थ्यो, त्यो पनि फ्री गराइयो। र अनि गोर्खाबाट पञ्चे बाजाहरू आयो र अनि भव्य रूपमा त्यो कार्यक्रम सम्पन्न भयो। र त्यतिखेर त्यहाँ हलमा आएका मगरहरू सबै खुसी देखिन्थे र अन्तर्राष्ट्रिय स्तरबाट पनि एकदम खुसी भएको थियो। अनि त्यसरी अनि यो कार्यक्रममा अनि अथवा प्रथमसहित लगन थापा ज्यूलाई प्रथमसहित घोषणा गराउनलाई धेरै दुःख गरे। मगर समाजले भयो, प्रशिक्षणले भयो, अरू नेता बाबा स्वयं मगर समाज सेवा केन्द्रले धेरै लगानी गरेको फल स्वरूप मात्रै बल्ल प्रथमसहित लगन थापा घोषणा भयो। त्यहाँ कसैले मैले फल्नाले गरेको भनेर मलाई के पनि आशा लाग्यो भने त्यतिखेर 2 जना सांसदहरू त्यहाँ बोलेका रहेछ। त्यो बोलेकालाई प्रथमसहित लगन थापा घोषणा गराउनु भएकोमा बधाई भनेर कार्यक्रम राज्य परिषद मैले गएर गाली गर्थेँ। के हो यो प्रथमसहित लगन थापालाई प्रथमसहित घोषणा गराउन पहल गर्नुभएकोमा भनेर बधाई दिने भए देऊ तपाईँ यो ब्यानरको फोटो खिच्न पाउनु भनेर अनि ब्यानर पल्टाएर अनि गफ गरेर अनि अर्को बढाइ कार्यक्रम राखेर आएको छ। त्यसरी यो सम्पूर्ण अब मैले हजुरलाई जानकारी गराउनु कहाँ परमश्वरी लगन थापाको शालिगहरू निर्माण भएका छन् होइन। सबभन्दा पहिला हामीले गोर्खाकै जहाँ लगन थापाजीको जो दरबार थियो त्यही दरबारमा मगर सङ्घ केन्द्रीय समितिको सहयोग भनौँ र त्यहीँको स्थानीयवासीहरूले गरेर त्यहाँ अनि शालिग निर्माण गरिएको छ।
स्टाफ पुग्नु भएको छ। त्यसको एउटा बायाँपट्टि स्कुल छ, प्राइमेरी स्कुल छ। र अहिले साहबले चाहिँ त्यहाँदेखि अलि यतै जाने बाटो मरे जग्गा किनेर यहाँ स्कुल बनाइदिनु होइन त। त्यो बाटोदेखि मैले बुझेअनुसार म पछि गएको थिएँ, तर त्यो स्कुल बनेको थिएन, भर्खर भरे यहाँ किन्नेछौँ भनेर भनेको थिएँ। र त्यहाँ के खपाली हामी कुरा के पनि हुन्थ्यो भने कहिले कहिले 1 वर्ष 2 वर्ष बिराएर ठाउँ ठाउँमा मनाउनु भन्दा बुङकुटमै अनि राज्यव्यापी है मगरहरू सबै जम्मा हुने अनि पटम साइड लगाएर ठाउँमा दिवस पनि मनाउने कार्यक्रम गर्नुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर अहिलेको प्रस्थानले त्यो गर्न सकेको छैन र मलाई लाग्छ अनि पटम साइड लगाएर थापा प्रस्थानको रुलबहादुर थापा मगरज्यूले अनि तपाईँ हामी सबैलाई अनि शुभकामना पठाउनु भएको छ। उहाँ पनि अधिकृत हुनुहुन्छ अहिले गोर्खा नगरपालिकामा अनि काम गर्दै हुनुहुन्छ। सचिव पहिलाको सचिव त्यो आले पनि अनि गाउँपालिकामा अनि सचिव के अरे अधिकृत नै भएर काम गर्नुभएको छ। सचिव एकदम तगडा हुनुहुन्थ्यो। उहाँ चाहिँ असैमा भर्ना हुनु हो, त्यहाँदेखि अधिकृतको जहाँ दिएर उसमा जानु। त्यसले गर्दा मैले साथीको विषय कुरा गरेको थिएँ, एक ठाउँ क्या गरेको छ। त्यसपछि हरमतारी जो गोर्खाको बजार गइसकेपछि जो हामी फेरि बुङकुटतिर जाने बाटो पर्छ अनि त्यो ठाउँमा अहिले नयाँ बनाएको छ, मैले देखेको थिएँ त्यहाँ बनाएको छ। अनि पोखरामा अनि जो वीरेन्द्रको पहिला राजा वीरेन्द्रको शालिग थियो, त्यसलाई माओवादीले फालिसकेपछि अनि त्यही ठाउँमा शालिग के गर्थ्यो भने पछि त्यो बाटो अनि सानो गाउँ भनेर हेलो चौकलाई छुट्यो अनि र अर्को रूपदेवीको राजमार्ग चौरा राम्रो छ र अर्को अनि पाल्पाको टुडीखेलमा बनाएको छ। र एउटा अचम्म लाग्ने के हो भने म इलामको माङ्सेबुङ जाने थिएँ। माङ्सेबुङ भनेको के हो भने किराँतहरूको धर्मगुरु त्यहाँ बस्नुहुन्छ, त्यहाँ कार्यक्रम थियो। जाने बेलामा इलामबाट पर बाटोमा पटल छैन थापा सारी ठक्कै देखियो। अनि कमला थापा म गऱ्यौँ त हुलपट्टो गाडीमा अनि गाडी रोकेर हामीले त्यहाँको मगरलाई खोज्यौँ, फेला पायौँ। भाग्यवश पारीगाउँमा डुङ्गा चलाएर जानु पर्थ्यो। त्यो ढुङ्गामा मगरै फेला पार्यो। त्यो मगरलाई भनिसकेपछि अनि सम्पर्क गरेर हामी फर्केर आउन त्यहाँ बस्यौँ। अनि त्यहाँ पनि शालिग पुरा इलामको पुरा भित्रपट्टि छ। अर्को तपाईँले हेर्नुहुन्छ, तपाईँ जानुहुन्छ भने हेरौँडामा ठुलो ढुङ्गा छ। त्यो ठुलो ढुङ्गामा बिपीको भयो अरूको सबैको अनि टप पाउडर बनाएर राखेको छ र अनि पटल साइड लगाएर थापाको पनि त्यहाँ बनाएर राखेको छ। र अहिले भर्खर सुनेको मैले अनि नेपाल सरकारको तर्फबाट गोकर्णमा पनि अनि बनाएर राखेको छ। निकट भविष्य कहिले गराउने हो थाहा छैन, तर त्यहाँ बनाएर सरकारले बनाउनु राखेको छ। अर्को मगर सङ्घ शाखा इजरायलले पैसा पठाइसकेको छ। हामीले 22 लाख पैसा मर्मत गर्न र अनि बुद्धको शालिग प्रथम सैद लगन थापाको शालिग संस्थापक अध्यक्ष हेमबहादुर गुरुङको शालिग अनि मगर सङ्घको चौथो अध्यक्ष अथवा मगरको नेता गोरेबहादुर खपालीको शालिग मगर सङ्घ त्यहाँ राख्ने खेली यस्तो गोरेबहादुर खपालीको अनि पुरा मूर्ति बिगारिदिएर फेरि अर्को ठाउँमा यो हाम्रो मान्छे अचम्मको छ कि तपाईँलाई चाहियो भनेपछि भुवन थापा हुनुहुन्छ गुल्मीको, उहाँले बनाउनुहुन्छ अनि उहाँसँग सम्पर्क गर्नुहुन्छ। अहिले भुवन थापाले चाहिँ गोरेबहादुर खपालीको र अब धेरै कुराहरू त पहिले भनिसक्नु भएको छ। तर अब यो अहिले नजिक आइरहेको कुरा जो जनगणना आइरहेको छ र मलाई लाग्छ 2048 भन्दा पहिला मगरहरूले
जनगणनामा 67 जस्तो मानिँदैछ। 2048 सालको जनगणनामा धर्म लेखाउँदाखेरि अनि मगराटी लेखाउने के गर्ने इत्यादि कुरामा त्यहाँ कार्यमा थियो। र यो मेरो व्यक्तिगत कुरा होइन, मगर संस्थाले गरेको कुरा जानकारी गराएको मात्रै मिलेको छ। र 2056 साल असोज 1 गते ढापामा मगर समुदायको आधिकारिक धर्म संस्थाबाट के हो त भनेर पहिल्यै कुराकानी भइरहेको थियो। र केशवजङ बराल एउटा कार्यपत्र, उमेश थापाले एउटा कार्यपत्र, जलबहादुर राणा सुकनगर उसले एउटा कार्यपत्र, एउटा के नन्दबहादुर भने 18 अनि 4 जनालाई कार्यपत्र ल्याउन पठायो। र त्यहाँ गोष्ठी पनि अन्तर्राष्ट्रिय गोष्ठी भुटानका त्यही शरणार्थी त्यही थिए कि दार्जिलिङ आएर त्यसलाई अन्तर्राष्ट्रिय गोष्ठी भयो। त्यहाँ मगरको संस्थागत धर्म बुद्ध भनेर पाइन्छ। र व्यक्तिगत आफ्नो स्वेच्छा हो, मान्न सकिन्छ, तर संस्थागत यहाँलाई जानकारी गराउने। र अब आउने जनगणनामा भाषामा मगर हामी चाहे बोलौँ चाहेन, किनकि भाषामा त्योले पनि किनभने जवानलाई थाहा छ, इन्जिनियर खेलाबाजीहरूलाई, किनभने पर्यटन नीति निर्माण गराउँछन् नि, त्यसमा एकदम सहयोग गर्छ। हामीले मगर भनेर लेख्ने भनेपछि मगरहरूलाई जस्तै अहिले मगरको मगर ढुटबाट 5 कलासम्मको पाठ्य पुस्तक तयारी भइसकेको छ, मेरो पालामै भयो। अनि 18 मगराटको हुँदैछ। त्यसले गर्दाखेरि मगर भाषा लेख्ने र धर्ममा म विनम्र अनुरोध गर्छु, बुद्ध धर्म लेख्नुहोस्। खर होइन है, तपाईँ आफ्नो सङ्कुचित छ भने त्यो गर्नुहोस्, तर बुद्ध धर्म अघि भन्नुभयो नि प्राकृतिक धर्म भन्नुभयो होइन, अनि सबै प्राकृतिक धर्म मान्ने हो। त्यो क्रिस्चियनले आखिरमा रुखमा झिलमिली गराउँछ नि होइन, रुख भन्यो प्राकृतिक त हो। मुस्लिमहरूले ढुङ्गाले हाल्छ नि प्राकृतिक। हिन्दूहरूले बर पिपल इत्यादि सबै आँखको पूजा गर्ने गर्छ। बुद्धिस्ट सबैले मान्छ प्राकृतिक, तर यहाँ त के भइदियो भने बुद्धिजीवी मगरहरूले हामी प्राकृतिक मगर हौँ भन्ने, प्रकृतिको अनुसार आफ्नै चलन गरेर हुन्छ नि त। तर हिन्दू धर्ममा कार्यक्रम यो सबै म बुझिदिएँ। आफ्नो खुसी छ नि, तर अरूलाई नखुसी। किनभने यसबाट मैले के भन्न चाहन्छु भने यहाँलाई हामी केही यसबाट उपलब्धि हुन्छ। पहिला हामीले जातीय मुक्तिको कुरा गर्छौँ, तर सामाजिक जातीय मुक्ति हुनु पऱ्यो। राजनीतिक मुक्ति भन्दा सामाजिक मुक्ति भनेको नै हामीले हाम्रै चेलीबेटी हाम्रो समुदायबाट नै मर्दा पर्दा कर्मकाण्ड गऱ्यौँ भने हामी जातीय मुक्ति भयो नि, कुनै अर्को जातबाट। दोस्रो कुरा मलाई के लाग्छ भने लैङ्गिक विभेद पनि कुरा। तपाईँले हिन्दू धर्ममा उसको श्रीमान बितेको बेलामा 13 दिनसम्म अनि नाङ्गै बस्ने, तर एउटा फुलको ठोगासँग उसको श्रीमानलाई चढाउन पाउँदैन त्यो कर्मकाण्ड। तर यो कर्मकाण्डमा सँगै बसेर सबैले पूजा गर्छ। मैले अस्ति देखेँ माथि भाइ र दाजुले पूजा गर्दैछन्, चेलीबेटी। त्यसले गर्दा तिनीहरू सहभागी हुन पायो भने त्यो यो लैङ्गिक विभेद। तेस्रो कुरा अनि पैसाको विषय पनि छ। तपाईँले हिन्दू धर्म मान्नुहुन्छ भने अनि पददान, सयदान, अब यो 5 दान गरेर एउटा लाखौँ पैसा कस तरिकाले गर्ने हो भनेपछि मेरो माले मलाई कपाल गराउनु भएको थियो। मेरो जेठियामा पनि मलाई बाबा बाजेको जस्तो थियो त्यस्तै गरिदिस् भने थियो। 15वटा गाई दान गरेको थियो बाजेको। के गर्ने, केही नलाएर भोलि आएको थियो, कपाल गरेको थियो। अनि फेरि तामाको गाई गराएर 15 दिन पुऱ्याएर दान गर्नु। त्यस्तो अवस्था पुरा भोलिपल्ट चेतना उठे गर्दाखेरि त्यस्तो हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो भन्नै पर्छ, मगरसँगको कार्यक्रम हो।
र हाम्रो भावी पुस्तालाई अनि उन्मुक्ति दिने बाटो पनि यही हो संस्कारहरू। मैले हेरेँ हाम्रो श्रीप्रसाद पढादेखि बित्दाखेरि छोराहरूलाई जनै लाग्यो, मोटो घर छ भने भान्जा के हो भने जेरो चाहिँलाई खै भान्जा लगाउनुपर्छ भनेको बाहुनले लगाइदिए भन्नुहुन्थ्यो होइन। अघि पछि जन्म त्यसले गर्दा हामीले बुझ्नुपर्ने हुनु हिन्दू धर्ममा के हो भनेपछि हिन्दू हुनको लागि तीनवटा कुरा हुनुपर्छ। बाहुनको छोरा पनि जबसम्म वर्तन गरेन तबसम्म हिन्दू हुँदैन नि, उसले छोएको खाने। त्यसले गर्दाखेरि टुपी हुनुपर्छ, जनै हुनुपर्छ र गायत्री मन्त्र हुनुपर्छ र मात्रै बल्ल हिन्दू हुन्छ। हामी चाहिँ हिन्दूको अनुयायी मात्रै हो। त्यसले गर्दाखेरि यसलाई केही नमान्ने सङ्कल्प तपाईँहरूको मनमा पिर पर्ला। अघि यहाँ हिसाबले मेरो लामो कुरा भयो यसैको विषयमा होइन। तपाईँको डरमा कुरा गइसक्यो, त्यहाँ अब बौद्ध धर्मको कुरा गर्नु तपाईँले के गर्नुहुन्छ? अब 13 दिनभन्दा 5 दिन 7 दिन सजिलो पनि सबै त्यसैमा बाहुनले सुट्टा गरिसक्यो। अस्ति के अरे हाम्रो डाक्टर साहबको यहाँ छोरीहरूले गऱ्यो अनि 7 दिनमा उठ्यो। त्यसले गर्दाखेरि यो हाम्रो पुर्खाले भारसीमा जो प्रथम सम्मेलन भेटमा त्यहाँ के पास गर्छ? मगरहरूको कुरीति कुप्रथाहरूलाई हटाउँदै जाने, शिक्षाहरूमा जोड दिँदै जाने भन्ने कुरा हो नि। त्यो कुप्रथाहरू अझै छ क्या अनि त्यसलाई चाहिँ अर्को म अब धेरै कुरा यहाँ धेरै छ। अब हाम्रो सङ्गिनी राणाले अस्ति के भन्यो भने भर्चुअल मिटिङमा मगरले सोच परिवर्तन गर्नु भर्चुअल महिलाहरू मात्रै भनेको थिएँ, हामी चाहिँ सुन्ने भयो। मैले इन्ट्रेस्ट लाएर सुनेको थिएँ र त्यसले गर्दाखेरि सोच र परिवर्तन। र अर्को मेरो नाति विपिनले के भनेको थियो भने उसको एसएलसीको भाषण गर्ने बेलामा गोरेबहादुर खपाङ्गी बाजेले म देशमा छु, हामी देशमा छौँ तर राज्यमा छैन हामी भन्नुहुन्छ। के भन्नु होला भन्नुभयो होला भनेर मैले त्यतिखेर बुझेन। बल्ल अहिले बुझ्दैछु भाषण सुरु गरेको थिएँ होइन। त्यसले गर्दाखेरि अहिलेको अवस्था 2072 सालपछिको आदिवासी जनजातिहरूको हैसियत कहाँ छ? कोही छ? अस्ति त एउटा लिम्बूले भएको छैन, मगर बुझेन कार्यक्रम गर्नु पऱ्यो नि कि होइन। आउनुहोस् न तपाईँ नेपालमा आउनुहोस्, तपाईँ बुद्धिजीवी भएर आएर लेख्नुहोस्। अनि आदिवासी जनजातिहरू सबै एक हौँ लगभग 300 वर्ष भयो खसारेर राज्य गरेका छन्। हेर्नुहोस् न पिटिआई ल्याएर पठाएको लडेर विपत्त के गर्ने? अब यिनलाई भोट हाल्ने कि नहाल्ने त हामीले यो नि कुरा। राजनीतिक कुरा गरेर त्यो पछि आउला। त्यो भए पनि संसदीय व्यवस्थापनको विषयहरूले मणिपुरको समय समयमा अनि हामीलाई सबैलाई ढाकेर अनि खुला तरिकाले अनि गफ गर्ने आफ्नो कुराहरू कहिले के जानेको हुन्छ, कहिले के जानेको हुन्छ। जस्तै मैले बोलेको कुरामा अनि यहाँ सबैको चित्त नबुझ्न सक्छु अनि त्यहाँ छलफल गर्न सक्छु होइन। भनौँ न अब यहाँ हिसाब छलफल कसरी जाने त इत्यादि कुराहरू गर्न सक्छौँ। अनि यी कुराहरूलाई लगाएर हामी महरसँग लगाएर पारित गराउन सक्छौँ। किनभने धर्म भन्ने कुरालाई महरसँगले महाविषयमा पारित गरिसकेको हुनाले त्यसलाई परिवर्तन गर्ने सम्भव छैन। र अहिले त तपाईँलाई मैले के भन्छु भने लगभग 1300 जनाले बुद्धिस्ट माध्यमबाट अहिले पढ्दैछ। पिएचडीदेखि लगाएर 5 क्लासदेखि लगाइरहेछ। यो वर्ष लगभग 1500 जति कर्मकाण्ड चलाउनको लागि देशभरि 1500 कोपाहरू तयारी गरिसकेको छ। र झन्डै 91 बिहार 35 जिल्लामा अनि बनिसकेको छ अहिले यो उद्योग बिहार। र यसमा हामी चाहिँ के भन्छौँ हामी यो त्यसले गर्दाखेरि अब मगर पौरसभा केन्द्रीय समितिले रुद्रपुरको ठाउँमा
ठुलो 2 बिघाको जग्गा पाएको छ। अनि त्यहाँ